नमस्ते तपाईहरुलाई। आज हामी 1974 एडी को परेलीमा भन्ने हामी गीत गाइने छौं। सुरुमा चाहिँ यसको गिटारको पार्ट ब्लकिङबाट सुरु हुन्छ। त्यसमा कर्ड रहेको छ E, F sharp माइनर, A अनि E। यस्तो हुन्छ, म तपाईलाई देखाउँछु। त्यो गिटारसँगै हामी किबोर्ड बजाउनेले किबोर्डमा पनि हामी त्यसरी गर्न सक्छौं। यसको म त्यो रिदम देखाउँछु तपाईलाई स्लोमा। सुरुमा चाहिँ तपाईले लेफ्ट ह्यान्डको यो 5 र 1 नै गर्नुस्, अनि 1 and 2 and यसमा चाहिँ यता राइटमा चाहिँ तपाईले E र G शार्प मात्रै गर्नुस्। यसरी 1 and 2 and अनि F sharp माइनरमा चाहिँ तपाईले यो तीनटै गर्नुपर्ने हुन्छ। F sharp, A, C sharp है। फेरि देखाउँछु स्लोमा। त्यसपछि A मा जान्छ। A मा पनि तपाईले यो दुईटा मात्रै गर्नु। यतापटि चाहिँ A कर्डकै हो, 5 र 1 नै भयो। अनि राइट ह्यान्डमा चाहिँ तपाईले A र C sharp। फेरि देखाउँछु, हेर्नुस्। अनि A बाट फेरि E मा आउँछ। यसरी E मा आएपछि चाहिँ यो तीनटै गर्नुस्, E, G sharp र B। फेरि स्लोमा हेर्नुस्। म अझै स्लोमा देखाउँछु तपाईलाई, यो रिदम अलिकति सजिलो होस्। गीतभरि नै यस्तै लाग्छ रिदम। त्यसपछि चाहिँ गीत सुरु हुन्छ। गीतमा यही कर्ड लाग्छ, सेम कर्ड नै। म तपाईलाई देखाउँछु। परेलीमा लुकाइराखन अंगालोमा बाँधिराख। फेरि त्यही परेलीमा लुकाइराखन अंगालोमा बाँधिराख। सेम त्यो इन्ट्रोको सेम रिदम, सेम कर्ड हुन्छ। अब जान नदेउमा पनि हामी हेर्नेछौँ। जान नदेऊ रोक नरोक, सेम कर्ड E, F sharp माइनर, A र E। फेरि जान नदेऊ रोक नरोक। अब उड्न नदेउमा चाहिँ हेर्नेछौँ हामी। उड्न नदेऊ आकाशको चरी जस्तै मलाई। अब यसमा चाहिँ E र F sharp माइनरमा चाहिँ सेम हुन्छ, हेर्नुस् है। जान नदेऊ रोक नरोक, उड्न नदेउमा चाहिँ हेर्नुस् है। उड्न नदेऊ, A मा चाहिँ फुल खेल्नुपर्छ। अब आकाशको फुल है, A, C sharp र E नै। आकाशको चरी जस्तै, आकाशको भन्दा A पुरै यसरी। आकाशको चरी भन्दा B, B मा चाहिँ म तपाईलाई नोट भन्छु, B, D sharp र F sharp जस्तो। आकाशको चरी जस्तै मलाई भन्दा चाहिँ E। अब A मा पनि फुल हामीले यो आर्पेजियो गरेको छौं, यसरी A, C sharp, E, B मा B, D sharp र F sharp, अनि E मा चाहिँ E, G, B जस्तै। आकाशको चरी जस्तै मलाई, E मा चाहिँ दुईचोटि हुन्छ। फेरि म सुरुदेखि तपाईलाई देखाउँछु। परेलीमा लुकाइराखन अंगालोमा बाँधिराख। परेलीमा
जान नदेऊ रोक नरोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई। यो दुईचोटि भएपछि बाँधेर राख हुन्छ। बाँधेर राख मलाई आउँदाखेरि चाहिँ सी शार्प माइनर कर्ड, सी शार्प माइनरको चाहिँ सी शार्प, ई र जी शार्प, अनि त्यसपछि बी, बीको चाहिँ बी, डी शार्प, एफ शार्प। यसरी बाँधेर राख तिम्रै मुटुमा। यसमा चाहिँ रिदम त्यही प्याटर्न हो। जस्तो सी शार्प पहिला यो सी शार्प यता 5 र 1 गर्यो, अनि यसपछि यताबाट चाहिँ आरपिजी हो। यसरी 1 and 2 and 3 and 4 and बीमा पनि त्यस्तै 1 and 2 and 3 and 4 and दुईचोटि हुन्छ यसरी। हेर्नुहोस्, बाँधेर राख तिम्रै मुटुमा। फेरि सेम त्यही, यो त तिम्रै धड्कन हो। फेरि साँचेर राख तिम्रै आँखामा। यस पछाडि चाहिँ एफ शार्प माइनर हुन्छ। यो त यसमा पनि सेम आरपिजी हो, एफ शार्प माइनर। यो त तिम्रै एमा धड्कन हो बिमा। त्यसमा चाहिँ एफ शार्प माइनरमा फुल आरपिजी हो। यसमा एमा पनि अनि बीमा पनि। यो त तिम्रै धड्कन हो। बीमा दुईचोटि हुन्छ। अनि मनभित्र सेम अगाडिको जस्तै सेम आउँछ यसरी। मनभित्र लुकाइराख न तनभित्र अल्झाइराख। माफ गर्नु होला अलिकति लिरिक्स बिग्रियो भने। सेम त्यही प्याटर्न आउँछ। अनि त्यसपछि फेरि कोरस, बाँधेर राख तिम्रै मुटुमा। यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा। एफ शार्प माइनर। यो त तिम्रै सहारा हो। त्यसपछि चाहिँ गिटारको सोलो पार्ट आउँछ। त्यसमा तपाईँले इम्प्रोभाइज पनि गर्न सक्नुहुन्छ, जस्तै आफ्नै इम्प्रोभाइज जस्तो। त्यसपछि चाहिँ फेरि बाँधेर आउँछ। बाँधेर राख तिम्रै मुटुमा। यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा। यो त तिम्रै सहारा हो। फेरि अगाडिको जस्तै। गीत चाहिँ यस्तै छ, अझै अलि सजिलै छ। तपाईँले प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ। थ्याङ्क यू फर टुडे वाचिङ माई भिडियो। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने तपाईँले लाइक अनि सब्सक्राइब गर्नुहोस्। अनि तपाईँलाई कुनै गीत